रवि लामी छाने को सांसद पद पुनः खारिजी को माग गर्दै सर्वोच्च अदालत गएका युवराज सफललाई ठूलो झड्का लागेको छ। सर्वोच्च अदालत को संवैधानिक इजलासले सफल को रिट निवेदन नै खारिज गरिदिएपछि उनलाई झड्का लागेको हो। यो रिट खारिज भएसँगै रवि लामी छाने को सांसद पद खारिज गराउने सफल को सपना तुइएको छ भने रवि लामी छाने को सांसद पद जोगिएको छ। यद्यपि युवराज सफलले आफूलाई झड्का लागेको भन्ने कुरा भने स्वीकारेका छैनन्। युवराज सफल पौडेलले गत जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका थिए। राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो। आफूले सर्वोच्चमा दायर गरेको रिट निवेदन नै खारेज गरिदिएपछि युवराज सफलसँग आजको प्रेसले यसबारे प्रतिक्रिया लिएको छ। रवि लामिछानेका पछि हात धोएर लाग्दा पनि तपाईँको केही लागेन नि होइन भन्ने आजको प्रेसको प्रश्नमा उनले आफूले यो विषयमा धेरै नबोल्ने भन्दै आफू व्यक्तिका पछि भन्दा पनि कानुनको शासनका पक्षमा लागेको प्रतिक्रिया दिए। प्रस्तुत छ सफलसँग गरिएको कुराकानी। युवराज सर, स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। तपाईँ रवि लामिछानेको सांसद पद फेरि खारेज गराउँछु भनेर सर्वोच्च पुग्नु भएको थियो। सर्वोच्चको संवैधानिक इजलासले त तपाईँको रिट नै खारेज गरिदियो नि, के भन्नुहुन्छ? आज चाहिँ तपाईँको सर्वोच्च अदालतमा प्रारम्भिक बहस थियो। विगतमा तिन चार पटक तपाईँको चाहिँ हाम्रो रिट चाहिँ तपाईँको चाहिँ हाम्रो रिटलाई तपाईँको इजलास नबसिकन तिन चार पटक चाहिँ गुजारियो र आज तपाईँको प्रारम्भिक सुनवाईको दिनमै व्यापक छलफल नगरिकन शोकत समेत नदिकन जुन खालको सर्वोच्च अदालतले फैसला गर्यो यो निर्णय यो फैसलालाई दुःखद भन्छु म। र अरू बाँकी विषयहरू के कस्तो छ होइन, अब सर्वोच्च अदालतले के कस्ता आधारहरू टेकेको छ, किनभने एउटा संवैधानिक इजलास जस्तो ती इजलासले गरेका कुराहरू अब त्यहाँका त्यो सम्माननीय थिए प्रधान न्यायाधीश र माननीय न्यायाधीशज्यूहरूले जुन खालको एउटा निर्णय गर्नु भएको छ उहाँहरूले गरेका निर्णयहरूको चाहिँ आदेशको कपी हात परेको छैन। त्यस भएको हुनाले अहिले नै यो विषयमा प्रतिक्रिया दिनु चाहिँ एउटा ढिला हुन्छ, फेरि चाँडो हुन्छ। ठुलो झड्का चाहिँ लाग्यो होइन यति बेला? होइन होइन होइन, हामीलाई झड्का लागेको छैन। हामीलाई झड्का लाग्यो यो कुनै व्यक्तिगत विषय होइन, झड्काको विषय होइन। विषय के हो भने तपाईँको चाहिँ जुन नागरिकता चाहिँ अवैध छ भनेर सर्वोच्च अदालतले भनेको थियो संवैधानिक इजलासले, त्यही नागरिकताको प्रतिलिपिलाई चाहिँ अब त्यो आधिकारिक छ वैध छ भनेर जुन खालको सर्वोच्चले एउटा स्वीकार गर्यो गोरु ब्याएको छ। यो विषयमा अहिले मैले चाहिँ कुनै टिप्पणी गर्नु छैन। यो झड्का लागेको कुनै हारेको कुनै जितेको भन्ने विषय होइन, सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाको कपी लिएर त्यसलाई अध्ययन गरिसकेपछि आधिकारिक रूपमा मैले आफ्नो धारणा राख्छु। अहिलेको लागि तपाईँ रवि लामिछानेको सांसद पद खारेज गराउन, रवि लामिछानेको राजनीतिक भविष्य नै त्यो सिद्ध्याउन भनेर हात धोएर लाग्नु भएको थियो, तर तपाईँ त्यसरी लाग्दाखेरि पनि तपाईँको केही सिप चलेन होइन? होइन, यो विषयमा अहिले भर्खरै कुनै टिप्पणी गरिराख्नु पनि छैन, निराश हुनुपर्ने आवश्यकता पनि छैन। हिजो पनि त उहाँको सांसद पद गएको थियो। कुरो यति हो कि सर्वोच्च अदालतले हिजो अवैधानिक भएको भनेको नागरिकताको प्रथम प्रतिलिपि लिएर चुनावमा जाने त्यो वैध कसरी भयो, अब उहाँले कसरी वैध ठहराउनु भयो? अब रिट खारेज गर्नु भने त उहाँलाई वैध ठहराउनु हो। यो विषयमा सर्वोच्चको पूर्ण पाठ के अरे जुन खालको आदेश छ त्यो आदेश आएपछि मात्रै थप धारणाहरू हामी सार्वजनिक गर्छौँ। अब रवि लामिछानेको सांसद पद नजाने भयो, अब उहाँका अरू के छिद्र छन् भनेर अब टर्च लाइट त्यो बाले झैँ गरी उहाँका छिद्रहरू खोज्नतिर लाग्ने होला होइन तपाईँ? होइन, यो विषयमा अहिले मलाई धेरै टिप्पणी गर्नु पनि छैन। मैले अघि नै भने हामी कुनै एउटा व्यक्तिको विरुद्धमा हामी लागेका छैनौँ, प्रवृत्तिका विरुद्धमा हौ। अब मुलुकको सर्वोच्च अदालतले हिजो रवि लामिछाने सांसद हुन अयोग्य हुनुहुन्छ भनेर चाहिँ सर्वोच्च अदालतले भन्यो, संवैधानिक इजलासले भन्यो, हामीले त्यसलाई मान्यौँ, रविजीले पनि मान्नुभयो, फेरि उहाँले नागरिकता लिनु त्यसलाई हामीले अवैधानिक छ भनेर भन्यौँ, अब सर्वोच्चले चाहिँ अब वैधानिक छ भनेर भन्यो। अब उहाँले के आधारहरूलाई टेक्नु भएको छ, के तथ्य कारण प्रमाणहरूको आधार गर्नुभयो त्यो सर्वोच्चको फैसला हेरेपछि टिप्पणी गर्छु। अरू विषय सान्दर्भिक छैनन्, अहिले अरू विषयमा तपाईँले भने जस्तो चर्चा परिचर्चा गर्नु चाहिँ आवश्यक छैन। हस्, यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि। हस् हस्, धन्यवाद, नमस्कार।
दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घण्टा आकस्मिक सेवा सहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि। युवराज सफलले यो मुद्दा लिएर सर्वोच्चमा जानुभन्दा अगाडि आजको प्रेससँग केही समय अगाडि यस्तो अन्तर्वार्ता दिएका थिए। के छ भने रवि लामिछानेले अमेरिकाको पासपोर्ट त्यागेको मैले भनेर भन्नुभयो। त्यागेको प्रमाण त कि एम्बेसीले दिनु पऱ्यो, अमेरिकाबाट आउनु पऱ्यो, कहीँ पनि अमेरिकाको निकायले दिएको छैन। र हामीले डबल राहदानी दुरुपयोग गरेको, राहदानी दुरुपयोग गरेको केसमा मुद्दा सर्वोच्चमा हाल्दा सर्वोच्चले रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको डकुमेन्ट प्रमाण पठायो भनेर सर्वोच्चलाई भनौँ। सर्वोच्चले अब सर्वोच्चले भनेपछि ती तत्त निकायमा जवाब पठायो, कसैले निस्सा पठाउन सकेन। फेरि अस्ति 1/27 फेरि पत्र लेख्यो, अहिले पनि कसै कोही हामीलाई हामी सम्बन्धित होइन भने सिडिओ कार्यालय अध्यागमनले चाहिँ हामीले फाइल पठाइसकेका छौँ पहिले भन्ने, 9/26 हामीले पठाइसकेका छौँ भने 79 त्यतिखेर चाहिँ उसको त्यो निस्सा थियो भने त उसले मुद्दा जित्थ्यो होला नि त, किन हार्यो त। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट के प्रश्न भयो भने रवि लामिछाने अमेरिकाको नागरिकता या पासपोर्ट दुवै त्यागेको अवस्था छैन, झन् चाहिँ अब दोहोरो पासपोर्ट कायम देखियो अवस्था यही हो, मैले त्यही भन्न खोजेको। उहाँले अमेरिकाको नागरिकता त्यागेको पासपोर्ट त्यागेको प्रमाण कहीँ कतै भेटिएन। जस्तो काठमाडौँ जिल्ला प्रशासनले जुन जवाब सर्वोच्चलाई पठायो होइन, अध्यागमन विभागले जुन जवाब सर्वोच्चलाई पठायो त्यही जवाबको आधारमा भेटिएन भन्ने कुरा हो तपाईँको त्यो निस्सा। यो त हामीले पहिल्यै भने हो त, मैले त पहिलेदेखि नै भने हो नि त, उसले लिएको नागरिकता पनि फेक छ क्या। जस्तै उसले चाहिँ तपाईँको नयाँ नागरिकता लिनुपर्ने ठाउँमा चाहिँ कायम नभएको नागरिकताको चाहिँ प्रतिलिपि, प्रथम प्रतिलिपि उनले लिएर हिँडेको अवस्था छ हेर्नुहोस् विद्यमान। किन भन्दाखेरि यदि उहाँले अमेरिकाको नागरिकता त्यागेको भए निस्सा दिने कुराहरू हुन्छ, निस्सा भएदेखि चाहिँ नयाँ जारी गर्न पाउने हो, निस्सा छैन भने नभएकै कारण चाहिँ उहाँले पुरानै नागरिकताको चाहिँ प्रतिलिपि लिएर हिँड्नुभएको चाहिँ हेर्नु होइन। त्यसले गर्दाखेरि अमेरिकाको विद्यमान कानुनमा 18 बच्चा नपुगेसम्म त्यहाँ नागरिक चाहिँ आफ्नो बच्चाहरूबाट चाहिँ गार्जेनसिपबाट मुक्त हुन पाउँदैन, र तिरो भारो यताउता हुँदाहुँदै पनि उसले चाहिँ त्यहाँ अमेरिकाको नेसनालिटी उसले त्याग्न सक्दैन। अर्को अमेरिकाको कुनै पनि चाहिँ निकायले विदेश मन्त्रालयदेखि यहाँ रहेको एम्बेसीले चाहिँ उसले त्यागेको डकुमेन्ट यो हो भने नेपाल सरकारको कुनै पनि गभर्नमेन्टलाई पठाएको छैन नि, पठाएको भए त आज जवाब आउँथ्यो होला नि त। त्यो भएको हिसाबले पनि हामीले भन्दै आयो कि केही नभएपछि उहाँले चाहिँ लिनुभएको, कुनै पनि हिसाबले चाहिँ उहाँले अमेरिकाको नागरिकता र पासपोर्ट नत्यागेको भन्ने चाहिँ पुष्टि भयो। सर्वोच्च अदालतधरि फसिसक्यो। कसरी फस्यो? किनभने तपाईँको चाहिँ सर्वोच्च अदालतको फैसलाको पुनपाठमा त्यहाँ चाहिँ के कुरा उल्लेख छ भने अमेरिकाको नागरिकता त्यागेको देखिन आएको कि सुनिन आएको कि यस्तै के लेखा छ क्या, त्यो कुरा स्वीकार हो नि त सर्वोच्चले। तर सर्वोच्चकै चाहिँ अर्को इजलासले निस्सा खोइ भने यस्तो बिना निस्सा चाहिँ न्यायाधीशहरूले कसरी चाहिँ तपाईँको चाहिँ त्यो कुरा ठहर गरे भनिसकेपछि अन्तत उहाँसँग निस्सा निस्सा किस्सा र फिस्सा भयो, त्यो केही पनि काम लागेन, केही रहन्छ उहाँसँग चाहिँ। अब के हुन्छ तपाईँ? अब उहाँको चाहिँ राहदानी डबल पासपोर्ट बोकेको कुरा भयो र डबल नागरिकता बोकेको केस भयो। अब नेपाली नागरिकता हुँदाहुँदै उहाँबाट अमेरिका लिनुभयो, नेपाली कायम अमेरिकाको नागरिक हुँदाहुँदै नेपाली नागरिकता कायम छ भनेर हिँड्नुभयो, अमेरिका पासपोर्ट कायम हुँदाहुँदै नेपाली पासपोर्ट युज गर्नुभयो, अहिले पनि तपाईँको चाहिँ नागरिकता प्रतिलिपि चाहिँ लिनुभयो भनिसकेपछि अब उहाँलाई चाहिँ दोहोरो पासपोर्ट राजधानी दुरुपयोग त छँदैछ, अर्को दोहोरो पासपोर्टको समेत मुद्दा उहाँलाई चाहिँ थपिने भएर रवि लामिछानेले अमेरिकाको नागरिकता त्यहाँको चाहिँ तपाईँको पासपोर्ट नत्यागेको पुष्टि भएसँगै उहाँको संसद पद पनि अयोग्य हुने भयो, किनभने उहाँले कायम नभएको नागरिकताको प्रतिलिपि लिएर चाहिँ चुनाव लड्नुभयो नयाँ जारी गर्नुपर्ने ठाउँमा, निस्सा नभएकै कारण उहाँले चाहिँ नयाँ जारी गर्न सक्नु भएन। त्यही भएर उहाँको चाहिँ अब सांसद अयोग्यता सम्बन्धी रिट सर्वोच्चमा छ, अर्को पासपोर्ट दुरुपयोगको पनि रिट सर्वोच्चमा छ, यहाँबाट अब उहाँ चाहिँ कसुरदार पुष्टि हुने कुरा चाहिँ छ, उहाँको सबै सांसद पद पनि जाँदैछ, राजधानी दुरुपयोगमा त उहाँले पाउने सजाय छँदैछ। उहाँलाई जसरी पनि कसुरदार ठहराउने तपाईँको त्यो प्रयास अभियान पनि हो होइन? अभियान पनि होइन, प्रयास पनि होइन, नेपालको मौजुदा कानुनले त्यो कुरा भन्छ, एउटा बलात्कार गर्ने बलात्कारीलाई एउटा हत्या गर्ने हत्यारालाई एउटा बलात्कार गर्ने बलात्कारीलाई कानुनी दायरा ल्याउनुपर्छ भन्दाखेरि तपाईँ हातद्वारा लागिस् भन्न मिल्छ, त्यस्तै हो, त्यो पनि एउटा कसुर हो, फौजदारी कसुरमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ। र मौजुदा कानुनको चाहिँ हवाला लिएर कानुनको सपोर्ट लिएर चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ, कोही कसैलाई हामी छोड्नेवाला छैनौँ नि।
हाम्रो लागि कुनै भिभिआइपी कुनै भिआइपी हुँदैन, कसुरदार या आरोपित आरोपित हो उसलाई चाहिँ हामी अगाडि बढाउँछौँ, जसरी पनि कारवाहीको दायरालाई हामी ल्याउँछौँ। अब हामी कसैको पछि लाग्ने भन्ने कुरा होइन, हामी कानुनको पछि लाग्ने हो, त्यति हो।